हेलो फ्रेन्ड्स, स्वागत छ तपाईहरुलाई हाम्रो आफ्नै च्यानल। आज म तपाईहरुलाई सिकाउन गएको छु वान अफ द इम्पोर्टेन्ट लेसन अफ कम्पलसरी म्याथमेटिक्स, दैट इज प्रॉफिट एन्ड लस। साथीहरु, यो च्याप्टरबाट हामीले धेरै यस्तो क्वेशन्सहरु, धेरै विद्यार्थीहरुलाई यस्तो प्रब्लमहरु आइरहेको हुन्छ। मलाई पनि कतिले मेसेजहरु गरिरहेका हुन्छन्, सर प्रॉफिट एन्ड लसको भिडियो बनाउनु हैन। त्यही भएर आज तपाईहरुको माझ म आइसकेको छु। प्रॉफिट एन्ड लस, नाफा र नोक्सान। यो कहिलेकाहीँ यस्तो हुन्छ, हामी कुनै सामान किनेर आयो, त्यसलाई बेच्दाखेरि हामीलाई के फाइदा हुने गर्छ, उनी केही नोक्सान भइहाल्छ। सो प्रॉफिट एन्ड लस, त्यसको बारेमा हामी डिल गर्ने गर्छौँ। हामी यो च्याप्टरमा हामीले इम्पोर्टेन्ट टपिक्सहरु बुझ्नुपर्ने हुन्छ। म त्यसको क्रमशः म बुझाउन गइरहेको छु। फर्स्ट वान इज एसपी है। एसपी भनेको सेलिङ प्राइसलाई भन्छ, सेलिङ प्राइस। र सेलिङ प्राइसको मिनिङ हुन्छ हामी कुनै सामान यदि बेच्यो भने कतिको रकममा बेचेछौ, फर व्हाट प्राइस डिड यु सेल। हामीले बेचिएको जुन पैसा हुने गर्छ, बेचिएको जुन क्याश हुने गर्छ, बेचिएको जुन रकम हुने गर्छ, त्यही भनेको एसपी हुने गर्छ। नेक्स्ट वान इज सीपी। सीपी मिन्स कस्ट प्राइस। सीपी मिन्स कस्ट प्राइस। कस्ट प्राइस भनेको किनिएको रकम। कुनै पनि सामान हामी कतिमा किनेका छौं, दैट गिव्स द कस्ट प्राइस। त्यो भनेको कस्ट प्राइस भइहाल्छ। पी प्रॉफिट, र प्रॉफिट को अर्को नाम गेन हो। प्रॉफिट के अर्को नाम गेन। एन्ड दैट इज एल, जसलाई हामी लस भन्ने गर्छौं है। यति कुराहरु, त्यसपछि पी पर्सेन्ट र एल पर्सेन्ट, प्रॉफिट पर्सेन्ट र लस पर्सेन्ट हुने गर्छ। अब यो च्याप्टरको लागि हामीले चाहिएको फर्मुलाहरु हुने गर्छ। त्यो फर्मुलाबाटै हामी यसको क्वेशन यो च्याप्टरमा इम्पोर्टेन्ट बुझ्नुपर्ने कुरो के हुन्छ, सबभन्दा पहिला फर्मुला बिएच गर्नुपर्ने। फर्मुला बिएच गरिसकेपछि हाम्रो क्वेशनले के दिएका छन् है, त्यसको पनि सर्टेन ट्रिक्सहरु छ, कसरी हामी बुझ्ने, के भ्यालु दिएको हो है, त्यो अनुसार हामीले गर्नुपर्ने हुन्छ। सो लेट्स स्टार्ट। प्रॉफिट एन्ड लस को लागि केही फर्मुलाहरु है। नम्बर 1, इफ एसपी इज ग्रेटर देन सीपी देयर इज प्रॉफिट। हामीले बुझ्नु पर्ने, यदि सेलिङ प्राइस कस्ट प्राइस भन्दा बढी छ भने त्यहाँ के हुने गर्छ, प्रॉफिट हुने गर्छ। अब यहाँबाट प्रॉफिट P इक्वल्स टु एसपी माइनस सीपी, यो हो एउटा फर्मुला। यहीबाट अर्को फर्मुलाहरु आइहाल्छ, दैट इज यो सीपी माइनसमा छ, योलाई उता ल्यायो भने प्लस भइहाल्छ। सीपी इक्वल्स टु एसपी माइनस प्रॉफिट। फेरि एसपी निकाल्नु पर्दा सीपी प्लस प्रॉफिट, एसपी इक्वल्स टु सीपी प्लस प्रॉफिट, र पी पर्सेन्ट इक्वल्स टु एसपी माइनस सीपी बाई सीपी इन्टु 100। सो पी पर्सेन्ट इक्वल्स टु एसपी माइनस सीपी बाई सीपी इन्टु 100%। यो चारवटा फर्मुलाहरु यहाँको हो। फेरि अर्को टर्म युज हुन्छ सेकेन्डमा, when CP is greater than SP there is loss। के छ भनेपछि यदि सेलिङ प्राइस भन्दा बढी यदि कस्ट प्राइस छ भने त्यहाँ के हुने गर्छ, लस भइहाल्छ। र यहाँबाट लसको फर्मुला CP माइनस SP और CP इक्वल्स टु SP प्लस लस और SP इक्वल्स टु CP माइनस लस और लॉस परसेंट इक्वल्स टू सीपी माइनस एसपी बाई सीपी इंटू 100%। यो यसका बेसिक्स फर्मुला हो। अर्को पनि चारवटा फर्मुला टर्म्सहरु युज हुन्छ। दे आर, हेर्नुस्, नम्बर 3 मा इफ सीपी एन्ड पी पर्सेन्ट और लस पर्सेन्ट इज गिवन। क्वेशन में कहिलेकाहीँ यस्तो हुन्छ है, सीपी र प्रॉफिट पर्सेन्ट वा लस पर्सेन्ट दिइसकेको हुन्छ, त्यति बेलाको हाम्रो हैन एसपी को फर्मुला के हुन्छ, त्यति बेलाको चाहिएको एसपी इक्वल्स टु सीपी इन्टु 100 प्लस पी पर्सेन्ट डिवाइड बाई 100। यसकै अर्को फर्मुला सीपी इन्टु 100 माइनस लस पर्सेन्ट डिवाइड बाई 100। यसको दुईटा फर्मुला छ। यदि हाम्रो सीपी र प्रॉफिट पर्सेन्ट दिएछ भने त्यति बेलाको
एसपी को फर्मुला यो भइहाल्छ यदि सीपी र लस पर्सेन्ट दिएछ भने त्यतिखेरको एसपी को फर्मुला यो भ्यालु है यहीबाट यदि हामी क्रस मल्टिप्लाई हेर्नुस् यो कन्डिसनबाट यहाँबाट हामीले सीपी को भ्यालु निकाल्नु पर्दा एसपी * 100 यो मल्टिप्लाई हुन्छ यो सबै जाँदा के भइहाल्छ डिभाइड भइहाल्छ त्यही हाम्रो अर्को फोर्थ टाइपको भइहाल्छ इफ एसपी एन्ड p% or loss percent is given त्यतिखेरको हाम्रो सीपी को फर्मुला भइहाल्छ एसपी * 100 डिभाइड बाइ 100 प्लस p% एसपी * 100 डिभाइड बाइ 100 माइनस लस पर्सेन्ट हेर्नुस् यसलाई याद गर्नुपर्ने सजिलो ट्रिक के हुन्छ फर्मुला यो कम्प्लिकेटेड हेर्न लाग्छ तर बुझ्नुस् यदि सीपी गिभन छ भने इफ सीपी इज गिभन 100 सँग माथिमा प्रॉफिट वा लस पर्सेन्ट मल्टिप्लाई हुन्छ यदि सीपी दिएको छ भने यदि सीपी फाइन्ड गर्न भन्छ एसपी यदि दिएछ भने 100 सँग जुन प्रॉफिट वा लस हुन्छ त्यो तल आइहाल्छ 100 सँग प्रॉफिट वा लस तल आउँछ यदि सीपी फाइन्ड गर्नुपर्ने एसपी प्लस प्रॉफिट पर्सेन्ट एसपी माइनस लस पर्सेन्ट सरी 100 यदि सीपी फाइन्ड गर्नुपर्छ भने 100 प्लस प्रॉफिट पर्सेन्ट वा 100 माइनस लस पर्सेन्ट डिनोमिनेटरमा हुने गर्छ तल हुने गर्छ यदि सीपी गिभन छ एसपी भन्छ फाइन्ड गर्न भने 100 प्लस प्रॉफिट पर्सेन्ट वा 100 माइनस लस पर्सेन्ट के हुन्छ न्युमरेटर माथिमा हुने गर्छ अब यति फर्मुलाहरु छ अब केही टर्म्स एन्ड कन्डिसन्सहरु छ त्यो हामीले बुझ्नु पर्ने %. Important terms of terms and condition. Important terms and condition में के छ p% or loss percent is always calculated on CP है जस्तै फर्मुला p% को फर्मुला देख्नु भएको होला SP - CP डिवाइड बाइ CP * 100%. सो यो जुन के हुन्छ प्रॉफिट पर्सेंट वा लस पर्सेंट के हुन्छ सीपी मा फाइन्ड गर्छ इट मीन्स दैट प्रॉफिट वा लस पर्सेंट इज मेनली एसोसिएटेड विथ द कॉस्ट प्राइस दैट इज सीपी है क्वेश्चन नंबर सेकेंड नंबर के हुन्छ ओभरहेड एक्सपेंसेस लाइक ट्रांसपोर्टेशन चार्ज local tax is added on CP and then total p% or loss percent is calculated हामीले बुझ्नुपर्ने के हो भनेपछि कहिलेकाहीँ कुनै पनि सामान हामी कहीबाट किने गर्छौं त्यसलाई हामी अन्त्य अर्को ठाउँमा हामी बेच्छौं भने त्यतिखेर के हुन्छ बीचमा हामीले ट्रान्सपोर्टेसन खर्च पनि लागिरहेका हुन्छ र केही मेन्टेनेन्स खर्च लोकल ट्याक्सहरु जति पनि हाम्रो एडिशनल एक्सपेन्सेसहरु लागिरहेछ त्यो सब केमा एड हुन्छ सीपी मा त्यो के हुन्छ कस्ट प्राइसमै एड भइन्छ र त्यसपछि टोटल प्रॉफिट वा लस पर्सेन्ट के हुन्छ फाइन्ड गरिन्छ टोटल सीपी मा ना कि इनिशियल सीपी सुरुमा किनिएको प्राइस भन्दा पनि फाइनल जब केही पनि सामान हामी ट्रान्सपोर्टेसनहरु गरेर लोकल ट्याक्सहरु पे गरेर ल्याउने गर्छौं त्यतिखेरको कतिको प्राइस छ त्यही हाम्रो टोटल सीपी हुने गर्छ र प्रॉफिट वा लस पर्सेन्ट त्यति त्यो सीपी मा क्याल्कुलेट गरिन्छ सो थर्ड नम्बरमा इफ सीपी or SP of different items is given, then first we should find CP and SP of equal quantity. के हुने गर्छ कहिलेकाहीँ के हुन्छ कस्ट प्राइस अफ सर्टेन क्वान्टिटी को दिएको हुन्छ सेलिङ प्राइस अफ अनदर क्वान्टिटी को दिइसकेका हुन्छ सो जहिले पनि हामीले के हुन्छ प्रॉफिट वा लस पर्सेन्ट क्याल्कुलेट इक्वल क्वान्टिटी मा गरिन्छ जस्तै 5 वटा अब्जेक्ट्स को सीपी दिएछ भने 5 वटा अब्जेक्ट्स कै एसपी हामीले फाइन्ड गरेर त्यसपछि प्रॉफिट वा लस पर्सेन्ट क्याल्कुलेट गर्नुपर्छ है कुनै पनि कहिलेकाहीँ दिएको हुन्छ सीपी अफ 5 आइटम्स इज सर्टेन भ्यालु एन्ड एसपी अफ 7 आइटम्स इज सर्टेन भ्यालु त्यहाँबाट हामीले के गर्ने 5 वटाकै अथवा 1 वटाको कुनै मतलब इक्वल क्वान्टिटी को निकाल्नु पर्ने हुन्छ चाहे त्यो सीपी निकाल्न चाहे एसपी दुईटै के हुन्छ इक्वल क्वान्टिटी को दुईटैको सीपी र एसपी फाइन्ड गर्ने त्यसपछि प्रॉफिट र लस पर्सेन्ट हामीले क्याल्कुलेट गर्नुपर्छ है
अब यसपछि हामीले सर्टेन इक्जाम्पल्सहरु ट्राई गर्न गइरहेका छौं example 1 so first example ma if cp equals to 170 sp equals to 190 calculate profit or loss यदि क्वेशन यस्तो दिएछ कुनै पनि क्वान्टिटी को सर्टेन cp दिदिएछ त्यसपछि sp दिदिएछ त्यसपछि प्रॉफिट वा लस भन्छ फाइन्ड गर्न त्यसपछि हामीले कसरी फाइन्ड गर्ने हो सो सोलुसन गिवन cp equals to rupees 170 sp equals to rupees 190 अब हेर्नुस् यहाँ cp बढी छ कि sp बढी छ obviously sp बढी छ है sp बढी छ भने if here sp is greater than cp there is profit के हुने गर्छ यदि cp भन्दा sp बढी छ भने त्यहाँ प्रॉफिट छ सो प्रॉफिट इक्वल्स टु फर्मुला बनिसकेको थियो sp minus cp that is rupees 190 minus rupees 170 क्याल्कुलेट गर्छौ भने रुपीस 20 यहाँ हाम्रो आन्सर आएछ यही पछि कहिले काहीँ फाइन्ड गरिन्छ प्रॉफिट पर्सेन्ट पनि भन्दियो भने के हुन्छ sp minus cp by cp into 100% and its percentage पनि थप्दियो सपोज पर्सेन्टेज थप्दियो भने त्यसपछि के गर्ने अगेन प्रॉफिट पर्सेन्ट इक्वल्स टु अब हेर्नुस् sp minus cp divided by cp into 100% यहाँ हेर्नुस् त sp minus cp अलरेडी रुपीस 20 हामीले फाइन्ड गरिसकेका छौं सो हामीले दोहोर्याएर फाइन्ड गर्नु पर्दैन rs 20 divided by cp कति छ rs 170 into 100% रुपीस कट्यो यो 00 पनि कट्यो सो क्याल्कुलेट गर्नुहुन्छ भने 11.776% आउँछ है यसलाई क्याल्कुलेट गर्नुहुन्छ भने के हुन्छ 11.6% आउँछ त्यसैगरी अब अर्को टाइपको एक्जाम्पल छ अफ आर्टिकल ल क्वेशन यस्तो छ सपोज है बाइ सेलिङ एन आर्टिकल फर रुपीस 270 अ शॉपकीपर लुजेस 10% क्याल्कुलेट द कस्ट प्राइस अफ द आर्टिकल यहाँ हेर्नुस् सेलिङ वर्डको मिनिङ के हुन्छ जुन रुपी छ दैट इज sp सेलिङ वर्डको मिनिङ के हुन्छ सोलुसन sp equals to कति छ रुपीस 27 अब हेर्नुस् लुजेज मीन्स लस l% equals to 10% भन्छ cp फाइन्ड गर्न वी हैव तपाईलाई मैले भनिसकेको थिए यदि sp र लस पर्सेन्ट दिएछ भने कस्ट प्राइस को फर्मुला के हुन्छ cp यदि फाइन्ड गर्नुपर्छ भने 100 बाट लस पर्सेन्ट वा 100 प्लस प्रॉफिट पर्सेन्ट तल आउने गर्छ दैट इज sp into 100 divided by 100 minus लस पर्सेन्ट अब हेर्नुस् sp कति हो 27 into 100 divided by 100 minus 10 यो पर्सेन्टेज साइन हामीले दिनु पर्दैन पर्सेन्टेज साइन भएर यहाँ माथि 100 आएको हुन्छ दैट इज 2700 divided by 90 00 कट्यो 93 जा दैट इज रुपीस 30 यो रुपीस कहाँबाट आयो किनभने अलरेडी sp भनेको रुपीसमै दिएको हुन्छ यो हाम्रो आन्सर भइहाल्छ सो यसरी नै यसको अर्को पनि क्वेशन्सहरु कन्डिसन्सहरु आइरहेको हुन्छ त्यो क्वेशन्सहरु यसको पार्ट 2 मा आउने गर्छ त्यसैगरी तपाईहरुले अझै भिडियो हेर्नको लागि च्यानल सब्स्क्राइब गर्नु होला र भिडियो राम्रो लाग्यो भने लाइक कमेन्ट र शेयर पनि गरिदिनु होला सी यू इन द नेक्स्ट टाइम थ्यांक यू